Nabil Kitab Jatra 2077 Celebrating the Power of Words. यही माघ 17 देखि 23 गतेसम्म. Title sponsor Nabil Bank Limited. Together ahead in association with Nepal Telecom. राष्ट्रको संचार. Powered by Nepal Bank Limited. Powered by E-Seva. Endorsed by Nepal Telecommunication Authority. Knowledge partner ACCA. Think ahead. Airlines partner Nepal Airlines Corporation. Driven by Volkswagen. Mobile partner Nokia. Broadcasting partner AP1 HD Television. Supported by Rianda Bees Serve. The Business Advisors. Jyoti Vikas Bank Limited. Phoenix College of Management. Universal Engineering and Science College. Jalpa Freshwater. Bharosha Print. Rashtriya Sahakari Bank Limited. Take Care Softwares. Kayo Creative Studio. Nepal College of Information Technology. Floral Events. Arthasarokar.com. Ashirvad Paints. Organized by Kitab Yatra Foundation. Brought to you by KitabYatra.com. Nepal's largest online bookstore. AP1 टेलिभिजनले छोटो समयमा धेरै दर्शक श्रोताको मन जित्न सफल हुनुको एउटा कारक तत्त्व के हो भने यो टेलिभिजन जनताको दैनिकीसँग जोडिन चाहन्छ, मानिसका आनी बानीसँग भिज्न चाहन्छ. त्यसैले किताब जात्रा 2077 सँगको आबद्धतालाई पनि एउटा उदाहरणका रूपमा हामी लिन सक्छौं. किताब जात्रासँगको आबद्धता किन, कुन प्रयोजनका लागि भनेर यसमा प्रकाश पार्न र शुभकामना प्रदान गर्न सँगसँगै अपनत्व ग्रहण गर्नका लागि म अन्नपूर्ण मिडिया नेटवर्कका चेयरम्यान क्याप्टेन रामेश्वर थापाज्यूलाई अबको क्रममा स्टेजमा आमन्त्रण गर्न चाहन्छु. नमस्कार आदरणीय दर्शक, पाठक, समीक्षक तथा आलोचनकर्ता एवं प्रत्यक्ष वा परोक्ष रूपमा यो किताब जात्रासँग जोड्नुभएका महानुभावहरू. AP1 HD टेलिभिजनको परिचय नै अन्तर्राष्ट्रिय स्तरका सामग्रीलाई राष्ट्रिय शैलीमा प्रस्तुत गरेर छोटो समयमा दर्शकमाझ स्थापित भएको तथ्य यहाँहरूलाई विदितै छ. नेपाल आइडल जस्ता इन्टरनेसनल फ्रेन्चाइज सो मात्रै होइन, किताब जात्रा जस्ता मौलिक मञ्चहरूको महत्त्वको सम्वाहक पनि AP1 बन्नु हामी सबैको लागि गौरवको विषय हो. नबिल किताब जात्रा 2077 को ब्रोडकास्टिङ प्लेटफर्म बन्न पाएकोमा AP1 टेलिभिजन गौरवान्वित छ. नेपालमा पठन संस्कृतिलाई सांस्कृतिक जात्रा जस्तै आम जीवनको अङ्ग बनाउन अवरात्र खटिनुभएका किताब जात्राका ऋषिराम अधिकारी लगायत मित्रहरूको उत्साहमा हाम्रो पनि होस्टे भन्न चाहन्छु. मूल रूपमा नाफा कमाउने भन्दा समाज सेवाको रूपमा विकास भइरहेको किताब जात्रा दुई तरिकाले उदाहरणीय र अनुकरणीय छ भन्ने मलाई लाग्छ. पहिलो कुरा, यसले आम मानिसलाई किताब अर्थात् ज्ञानसँग नजिक गराउन भूमिका खेलिरहेको छ भने अर्कोतिर यो विदेशमा बसेर नेपालमै केही गरौँ भनेर फर्किएका साथीहरूको प्रयास पनि हो. र यही प्रयासमा विदेश हुनुपर्ने बाध्यतामा रहेका साथीहरू स्वदेशमै रोजगार हुने अवसर पाउनु पनि भएको छ. यति मात्र होइन, किताब यात्रा एउटा सामाजिक अभियानको रूपमा कारागारलाई सुधार गृह बनाउने र अस्पताललाई पूर्वहरूलाई समेत पठन सुविधा समेत दिने स्तरमा विस्तार भइरहेको थाहा पाउँदा हामी ज्यादा नै हर्षित छौँ. AP1 टेलिभिजन किताब जात्रा जस्ता बृहत जीवनका सबै आयाम समेट्ने मञ्चहरूको समीक्षा साक्षी मात्र होइन, सहयात्री पनि हो. नबिल किताब जात्रा 2077 को भव्य सफलताको शुभकामना र AP1 ले यी सबै मञ्चहरूलाई थप प्रदर्शन गर्ने र प्रवर्धन गर्ने कर्मलाई निरन्तरता रूपमा दिने विश्वास पनि दिलाउन चाहन्छु. धन्यवाद. Nabil Kitab Jatra 2077 Celebrating the Power of Words. Hi everyone. First of all, a huge thank you to Chaudhary Foundation. Nabil Kitab Jatra बहुत ही special है. It's a very, very special journey. I've heard a lot about this journey where all these great writers, great
readers are there. So first of all, thank you so much for making me a part of this journey. Nirvan Bhai, the whole Chaudhary family, thank you so much. I remember when I was writing this book, I Am No Messiah, it was a journey of not Sonu Sood, but all those millions of people that we connected during pandemic. Last 1 year, I would say, has been my learning ground. I've learned a lot. I believe that when you are in a position to give back to the society, it's very important to just go all out. You don't have to restrict yourself to a particular field that you can help only people who are connected with education or with medical help or with sending back to where they talk about the whole plan of sending back migrants to their native places or giving them employment. I remember I've learned every single day. I've learned. I was not trained. I was not equipped. I was not aware how to give any single individual something related to the field that they want to get employed in. But the zeal was there to help them. I remember when I had sent the first lot of migrants back to their homes in Karnataka, almost 350 of them. The kind of smiles that I could see on their faces motivated me that this journey is not going to end with just these 350 people, but with another thousands of people who are waiting for that one call to happen. And this is how the whole journey of sending back to their native homes started. It was not just me, but those prayers and wishes of their parents who were praying for their loved ones to come back to their homes. That also helped me, encouraged me, inspired me. So I knew that this is going to be a huge challenge to get them employed. So I started this platform called Pravasi Rozgar, where we gave jobs to almost close to 170,000 people, and almost 1.5 million people have connected us on that platform. And the journey is still on, many more to go. And we pledged to, in 3 years, we'll be connecting to almost 10 crore people. So this is how the journey of Pravasi Rozgar started, and then Ilaj India helping them getting medically treated. People messaged us, mailed us, and we are getting a lot of surgeries done, where they talk about liver transplant, kidney transplants, brain tumor surgeries, back surgeries, hip replacements, knee replacement surgeries, and many more. Again, like I said, I was not aware how to do it, but I wanted to help them, and this is how I connected with all the hospitals, top doctors, and we are still doing it. Education, one big. I wanted to start a scholarship on my mother's name, Professor Saroj. So then we started that, and now we are, changing lives of thousands of students. So I knew that this journey is very special, and I wanted to pen this down. So I thought of writing this book, I'm No Messiah. And I'm glad that all those people whom I connected so closely during this time, during the pandemic, are a part of this journey. And I feel this is a very inspiring journey, not just for me, but for every single individual who was attached to it. So I want all of you to just go through that, read that, and let me know what you feel about it. Nabil Kitab Yatra, will get you these books, and it's a proud moment that I'm associated with, Chaudhary Foundation, the family, and they will make sure that every desk in Nepal will get this book. And I hope that I'll get a feedback that how I fared well as a writer, and what do you feel about it? What do you feel about my journey? Please do share your thoughts. So that I can improve myself when the next book happens, whenever it happens, and look forward for this feedback from all of you. And God bless you. Happy reading. And I just want to tell them that जितने नेपाल के मेरे भाई बंधु हैं वो मेरे अपने हैं. मेरे पास बहुत सारे लोग जो स्टाफ में काम करते हैं. They're all from Nepal, and the bonding that I share with every single individual in Nepal. It's very special. So let's make this journey very special. Together we will rule, together we will change lives, and let's make a team. Let's be a part of this family which will work hard to bring those smiles on every single individual. So thank you so much, and happy reading, and waiting for your feedback. God bless you. Love you all.
Nabil Kitab Jatra 2077, celebrating the power of words. नेपाली सिनेमाको पर्दामा सर्वाधिक रुचाइएको जोडीमध्ये एक राजेश हमाल र करिश्मा मानन्दर हुनुहुन्छ वक्ताका रूपमा र यी दुवै कलाकारसँग काम गरेका चलचित्र निर्देशक, लेखक, मिडियाकर्मी लगायतका विविध पहिचान बनाएका प्रकाश सायमीले उहाँहरूको सिनेमाका पर्दाभित्र र पर्दा बाहिरका विभिन्न जीवन्त कथाहरू खोज्ने प्रयास गर्नुहुनेछ। अबको क्रममा म आमन्त्रण गर्न चाहन्छु यो सेसनका वक्ता राजेश हमाल र करिश्मा मानन्दरज्यूलाई। किताब जात्राको तेस्रो संस्करणमा पर्दाभित्र पर्दा बाहिरमा यहाँहरूलाई हार्दिक स्वागत छ। टेलिभिजन हेर्नुभएका दर्शकहरू र पुस्तक प्रेमीहरूमा हामी चलचित्र कर्मीको तर्फबाट हार्दिक अभिवादन। म चलचित्र नायक राजेश हमाल र चलचित्र नायिका करिश्मा मानन्दरलाई हार्दिक स्वागत गर्दछु। पहिलो प्रश्न म राजेशजीबाटै सुरु गर्न चाहन्छु। पर्दाभित्र जो राजेश हमाल हो, पर्दा बाहिर चाहिँ कुन राजेश हमाल तपाईँ पाउनुहुन्छ? पर्दाभित्र त म अब राजेश हमाललाई छोडेर अर्कै चरित्र हुन्छु होइन, कहिले शङ्कर हुन्छु, कहिले अर्जुन हुन्छु, कहिले के हुन्छु। त्यस कारण पर्दाभित्र चाहिँ नि विभिन्न चरित्रहरू निर्वाह गरेको हुन्छु र पर्दा बाहिर चाहिँ नि म आफ्नै चरित्र, आफ्नै व्यक्तित्व बोकेर हिँडेको हुन्छु। फरक त्यही हो। र पर्दाभित्र चाहिँ नि चलचित्र अनुसार बेग्ला बेग्लै चरित्र र बेग्ला बेग्लै व्यक्तित्व हुन्छ र जीवनमा चाहिँ नि एउटै चरित्र र एउटै व्यक्तित्व निर्वाह गर्ने प्रयास चाहिँ नि गर्छु। मैले यही प्रश्न करिश्माजीलाई सोधेँ भने यहाँको कस्तो अनुभव छ? चलचित्रको पर्दाभित्र हामी पात्र निभाइरहेका हुन्छौँ, समाजमा देखिने विभिन्न पात्र, र चलचित्र बाहिर चाहिँ हाम्रो आफ्नै जीवनको आफ्नै पात्रलाई जिरहेका हुन्छौँ, त्यही फरक छ। म आजको यो पुस्तक यात्राको यो सुरुवात चाहिँ हामीलाई राजेशजीलाई मनपर्ने एउटा किताबबाट गर्न चाहन्छु। म यहाँलाई उपहार स्वरूप एउटा पुस्तक दिन चाहन्छु, तपाईँको मनपर्ने किताब। धन्यवाद। मैले करिब बिर्सी पनि सकेको थियो, धेरै अगाडि पढेको किताब हो यो। हाम्रो सबै भनिन्छ नि अहिलेको यो लेटेस्ट टेक्नोलोजी आउनुभन्दा अगाडि जब हामी चाहिँ पुस्तकमा धेरै निर्भर हुन्थ्यौँ त्यो बेलामा पढेको किताब हो। करिब बिर्सिसकेको थियो, तपाईँले फेरि यो मलाई दिनुभयो, धन्यवाद। थ्याङ्क यू सो मच। करिश्माजीलाई पनि अत्यन्त मनपर्ने नायिका मालिन मुनुरुको एउटा पुस्तक उपहार स्वरूप। थ्याङ्क यू। वास्तवमा उहाँ मेरो एकदमै फेभरेट हो। म दुवैजनासँग कुरा गर्दा दुवैजनाका बारेमा सानो सानो कुरा गर्न चाहन्छु। राजेश हमाल र करिश्मा केसी हुँदा उहाँहरूले सँगै एउटा चलचित्रबाट यात्रा सुरु गर्नुभयो। संयोगले त्यो चलचित्रमा उहाँहरू दुवैजना हुनु भएन, तर उहाँहरू दुवैलाई लिएर मैले आफ्नो पहिलो चलचित्रको उद्घोषण गरेँ, पृथ्वी। त्यसमा पनि उहाँहरू दुवैजना हुनु भएन, तर उहाँहरूसँग मेरो किताबको, सिनेमाको र व्यक्तिगत जीवनको सम्बन्ध गहिरो रह्यो। करिश्माजीले जुन घरमा विवाह गर्नुभयो त्यो घरमा साहित्यकार उहाँका ससुरा हुनुहुन्थ्यो ईश्वर प्रसाद मानन्दर। राजेश हमालजी जुन घरमा बस्नुहुन्थ्यो त्यो एउटा प्रसिद्ध कूटनीतिज्ञ, राजनीतिज्ञ वा एम्बेसडरको एउटा घर थियो जहाँ उहाँ पुस्तकका बिचमा हुर्किनु भयो। राजेशजीको अध्ययन भारतको चण्डीगढ, त्यसै गरी रुसमा भएका कारणले उहाँले अङ्ग्रेजी, हिन्दी त उहाँले कम पढ्नुभयो, अङ्ग्रेजी किताबहरू धेरै पढ्नुभयो। र उहाँलाई मनपर्ने पुस्तक जुन मैले उहाँलाई दिएँ, इग्मार बर्गम्यानको द म्याजिक लालटेन, उहाँले त्यो किताबको बारम्बार मसँग कुरा गर्नुहुन्थ्यो। उहाँलाई त्यो पुस्तकको मनपर्ने पक्षबारे मलाई केही भनिदिन आग्रह गर्दछु। त्यो धेरै पुरानो कुरा तपाईँले कोट्याउनु भयो। मैले धेरै जसो यसको त्यति सम्झेको थिइनँ, तर एउटा मैले तपाईँलाई भने पनि थिएँ क्यारे होइन, यसमा लेखेको एउटा कोटेसन कि ओल्ड एज इट्सेल्फ इज अ डिजिज भनेर होइन, बुढापा आफै एउटा रोग, बुढापा भनेको आफैमा एउटा चाहिँ नि रोग पनि हो भनेर। अब त्यो अलिकति दार्शनिक पनि हो, किनकि अब जीवन भने तपाईँको विभिन्न फेजमा चल्छ होइन, र विभिन्न फेजले आफ्नै किसिमको चुनौतीहरू पनि ल्याउँछ, र अन्तमा गएर जब बुढापा हुन्छ, बुढापाको फेरि आफ्नै किसिमको चुनौती पनि हुन्छ। त्यस कारण अलिकति दार्शनिक हिसाबसँग तपाईँसँग कुरा गरेको थिएँ, जुन चाहिँ नि वास्तविक पनि हो। त्यसैले यो पढ्दाखेरि र उहाँको अनुभवहरू सुन्दाखेरि चाहिँ मलाई असाध्यै रोचक लागेको थियो, र केही कुराहरू मैले तपाईँसँग छलफल गरेको थिएँ क्यारे, कुन चलचित्रको छायाङ्कनको क्रममा कि केमा होइन। यहाँ पहिलोपटक सुटिङको लागि घान्द्रुक जाँदाखेरि घान्द्रुकमा आफ्नो जवानीको फोटो देख्नुभयो त्यहाँ तपाईँले, आफैलाई हेर्नुभयो त्यहाँ युगदेखिसम्मको फोटोमा। यत्रो वर्षपछि म यति चेन्ज भएछु भनेपछि त्यहाँबाट तपाईँले मलाई फोन गरेर यो कुरा सुनाउनु भएको थियो। अब हामी नायिका करिश्मा मानन्दसँग कुराकानी गर्नेछौँ। यहाँले एउटा अन्तर्वार्तामा पनि भन्नुभयो
तपाईँ इमरान खानको एउटा ठुलो फ्यान हुनुहुन्थ्यो त्यो बेला। हजुर। यदि इमरान खानको आत्मकथा आयो भने तपाईँ त्यसमा के कुराको अपेक्षा राख्नुहुन्छ? जब म जवान थिएँ त्यो बेलामा 15-16 वर्षको उमेरमा क्रिकेट जवान त तपाईँ अहिले पनि हुनुहुन्छ नि, के जवान Thank you. जवान थिए भन्नुहुन्छ? है? महिलाहरूलाई तारिफ मनपर्छ। त्यो बेलामा जब म टिनेज थिएँ भनौँ न, क्रिकेट खेलप्रति सबैको चासो हुन्छ र विशेष गरी क्रिकेटप्रति चाहिँ मेरो विशेष रुचि थियो त्यो बेलादेखि नै। अहिले पनि म हेर्ने गर्छु र त्यो बेलामा चाहिँ अति धेरै प्रख्यात खेलाडी भनेको इमरान खान र भर्खर टेलिभिजन आएको थियो, त्यसैले म क्रिकेट पछ्याउँथेँ र म उहाँको यति व्यक्तित्वसँग उहाँको खेलसँग यति प्रभावित भएँ कि मैले चाहिँ इमरान खान मेरो सपनाको राजकुमार पनि भनेको थिएँ, जुन चाहिँ पत्रिकामा छापिँदा त्यो बेलामा त पत्रिका नै थियो माध्यम, अत्यन्त चाहिँ सबैले चर्चाको विषय भएको थियो। त्यो हो र उहाँबाट अपेक्षा भनेको उहाँको मुलुकको अहिले सबभन्दा मुख्य व्यक्ति हुनुहुन्छ, त्योभन्दा ठुलो अपेक्षा के हुन सक्छ र? करिश्माजी जस्तो यहाँ आफ्नै जीवन पनि अत्यन्त सङ्घर्षपूर्ण स्थितिबाट तपाईँको उठ्यो। यहाँले एउटा नेपाली सिनेमा भर्खर बन्न सुरु भएको बेलादेखि अभिनय सुरु गर्नुभयो। यहाँको जीवनी आयो भने, यहाँको आफ्नो आत्मकथा आयो भने त धेरैले त्यसबाट सिक्ने मौका पाउँछन्। हजुर। तपाईँ राजेश हमालको आत्मकथा आयो भने उहाँको आत्मकथामा के कुरा नछुटोस् भन्ने चाहनुहुन्छ? राजेशजीसँग मेरो सहकार्य लामो रह्यो। वास्तवमा धेरै रूपमा म उहाँलाई चिन्छु जस्तो मलाई लाग्छ, तर मलाई के लाग्छ भने होइन, धेरै पक्षबाट चिन्छु। तपाईँको अभिनयको पक्षलाई चिन्छु, तपाईँको मानवीय संवेदनशीलताको पक्षलाई चिन्छु, त्यस्तै गरिकन रुचिहरू केही न केही थाहा छ होइन। किनभने सहकार्य गर्दा समय धेरै व्यतीत भयो एकअर्कासँग, त्यसैले तर उहाँभित्र रहेको एउटा जुन चाहिँ व्यक्तित्व छ त्यो चिज उहाँको आत्मकथा लेख्दा चाहिँ नमरोस्, त्यो आओस् भन्ने मेरो सुझाव छ उहाँलाई। करिश्माजी पनि आत्मकथा लेख्दै हुनुहुन्छ, उहाँको आत्मकथा आयो भने के कुरा छुट्नु हुँदैन राजेशजी? जस्तो हुन्छ भने कुनै पनि व्यक्तिले आत्मकथा लेख्दाखेरि के सायद ध्यान दिनु, एटलिस्ट मेरो विचारमा के ध्यान दिनुपर्छ भने आफ्नो कथा, आफ्नो जीवन यात्राबाट पाठकले जसले पढ्नुहुन्छ उहाँले चाहिँ नि केही न केही आफ्नो झलकहरू पनि देखुन्, आफ्नो एउटा आइडेन्टिफिकेसन पनि होस् र त्यसबाट केही प्रेरणाका या इन्सपिरेसनका कुराहरू पनि आओस् भन्ने हेतुले नै चाहिँ नि मान्छेले, हरेक व्यक्तिले चाहिँ नि आफ्नो अटोबायोग्राफी लेख्नुपर्ने हुन्छ। त्यस कारण उहाँले पनि अब उहाँको जीवनमा पनि त्यस्ता धेरै प्रेरणादायक कुराहरू होलान् होइन। उहाँको बाल्यकालबाट लिएर उहाँको जवान त अहिले पनि हुनुहुन्छ, तर त्योभन्दा अगाडिको जवानीलाई लिएर र अहिलेलाई लिएर उहाँको जीवनप्रतिको चाहिँ नि उद्देश्य, उहाँले भोगेका कुराहरू, उहाँका चुनौतीहरू आयो भने सायद पाठकहरूले चाहिँ नि कहीँ न कहीँ आफ्ना जीवनका झलकहरू पनि देख्नुहुन्छ होला र आफ्नो जीवनलाई सञ्चालन गर्नको लागि चाहिँ नि प्रेरित पनि हुनुहुन्छ होला। त्यस कारण त्यो हिसाबमा चाहिँ नि राम्रो एउटा चाहिँ नि अटोबायोग्राफी बन्छ होला। मलाई उहाँले एउटा व्यक्तिगत रूपमा के भन्नुभएको थियो भने मलाई करिश्मा महानन्द एउटा कुराले खुब मनपर्छ भन्नुहुन्थ्यो उहाँले। त्यो कुरा भनिदिँदा रमाइलो पनि हुन्छ होला। के मनपर्छ त भन्दा झिल जुन छ करिश्मा महानन्दको, गर्छु भनेपछि गर्ने खालको जुन एउटा आँट छ त्यो मलाई खुब मनपर्छ भन्नुभएको थियो उहाँले। थ्याङ्क यू सो मच। अनि तपाईँले एकपल्ट आफैले एउटा अन्तर्वार्ता दिँदाखेरि पनि त्यो कुरा भन्नुभएको छ। त्यो श्री भन्ने पत्रिकामा तपाईँले अन्तर्वार्ता दिँदा म घरमा चोर होइन, म डाँगा जस्तो छु, म आमाले पकाएको चिज खोसेरै खाइदिन्छु म भनेर तपाईँले त्यो आफ्नो क्यारेक्टरको बारेमा भन्नुभएको थियो र त्यो मलाई पनि साह्रै मन परेको पक्ष हो। अब तपाईँले आफ्नो आत्मकथा यसरी लेख्नुभयो भने हाम्रो लागि पनि निकै लाभ होला। म त्यो प्रयासमा छु कि म आफ्नो त्यो कथा आफै लेखौँ। हुन त त्यो सुरु गरेको 4 वर्ष भयो। मलाई एउटा आश्चर्य र रमाइलो लागेको कुरा के छ भने हामी एउटा उमेरमा गएर कोर्स बुक पढ्न साह्रै अल्छी मान्छौँ होइन। अब स्कुल कलेज पढ्दा नि कोर्स बुक धेरै कम पढ्ने हुन्छ। तपाईँले फेरि जीवनको यो अब उत्तरार्ध पूर्वार्ध जेसुकै भने पनि अब राजेशजीको भाषामा तपाईँ जवानी कालमा हुनुहुन्छ, अहिले कोर्स बुक पढ्न सुरु गर्नुभयो, कस्तो लाग्यो आफूलाई कोर्स बुक पढ्न फेरि सुरु गर्दा?
एक प्रकारले भन्दाखेरि म आफ्नो बचपनातिर फर्किएको थिएँ होइन, छु अहिले पनि। र त्यस्तै बच्चाहरूलाई जसरी कोर्स बुक पढ्दा अल्छी लाग्छ, मलाई पनि अहिले पनि लाग्छ। 4 बजी उठेर अथवा 5 बजी उठेर 6 बजे कलेज जान अहिले पनि अल्छी लाग्छ। म चिटिङ गर्ने गर्छु, त्यस्तै नै छ। तर म त्यो गर्ने प्रयास गर्दैछु। हजुर। अब राजेशजीले त कोर्स बुक धेरै पहिले छोड्नु भयो होइन? यो कोर्स बुक पढ्न नहुनेहरूलाई मन नगर्नेहरूलाई के सुझाव छ तपाईँको? अनि कोर्स बुक पढ्नै नमन लाग्ने त हुँदैन होइन, तर के हुन्छ भने अब पढ्दा पढ्दा कहिले कहिले वाक्क पनि लाग्न सक्छ व्यक्तिलाई। तर कोर्स बुक चाहिँ नि अब मलाई लाग्छ आत्मसात गरेर पढ्नुपर्छ, त्यसलाई रुचिका साथ पढ्नुपर्छ। त्यो पढ्यो भने पढेको सार्थकता पनि हुन्छ होइन। पढ्न मन लागेको छैन तर जबरजस्ती पढ्नुपर्छ, त्यस कारण पढ्छु भन्यो भने त्यो पढेर केही फाइदा पनि हुँदैन। त्यस कारण कोर्स बुक त्यही बेलामा पढ्नुपर्छ जो बेलामा चाहिँ नि आफूलाई अत्यन्तै नै त्यसप्रति रुचि जागरण हुन्छ र कोर्स बुकमा लेखेका कुराहरू चाहिँ नि साँच्चीकै चाहिँ नि आफूलाई अध्ययन गर्न मन लाग्छ, त्यही समयमा पढ्नुपर्छ। किनकि कोर्स बुक भनेको कुरा चाहिँ नि जबरजस्ती पढ्नु परिरहेछ यार, पढ्यो भन्यो भने त्यो खासै फाइदा चाहिँ नि हुँदैन। राजेशजी, एउटा कुरा सोध्नु मन लाग्यो, तपाईँ हरेक पटक विदेश भ्रमण गर्दा कहीँ न कहीँ जाँदा किताबहरू किन्ने गर्नुहुन्छ होइन? तपाईँको धेरै राम्रो कलेक्सन पनि छ। बाहिर जाँदाखेरि तपाईँ कहाँ कहाँ किताब किन्न मन पराउनुहुन्छ? बाहिर भनेर अब किताबहरूमा धेरै मैले किताब किन्ने चाहिँ नि अब यही अङ्ग्रेजी बोल्ने देशहरू नै हो होइन, कि अमेरिका हो कि बेलायत हो। अस्ट्रेलियामा त त्यति गएको छैन म किताब पसलमा, तर अङ्ग्रेजी नबोल्ने देशमा चाहिँ नि म किताब पसलमा गएको चाहिँ नि फ्रान्समा हो। किनकि फ्रान्समा साथै रोचक किताब पसलहरू हुन्छ र म किताब पसलमा ती राष्ट्रहरूमा जब जान्छु खालि पुस्तक किन्न मात्रै पनि जाँदैन कि त्यो किताब पसलमा समय व्यतीत गर्दाखेरि पनि आनन्द आउँछ। किनकि त्यहाँको जुन एउटा वातावरण हुन्छ, जुन एम्बियन्स हुन्छ, त्यहाँ गएर बस्दाखेरि र सेल्फमा भएका किताबहरू त्यत्तिकै अवलोकन गर्दाखेरि र कुनै कुरामा त्यो किताब पसलको कफी सप जस्तो पनि हुन्छ, त्यो कफी सपमा बसेर चाहिँ नि विभिन्न पुस्तकहरू यतिकै पल्टाउँदा पनि आनन्द आउँछ। करिश्माजीले अहिले रिसेन्टली पढिरहनु भएको किताब चाहिँ कुन कुन हो? वास्तवमा यो किताब पढ्ने ह्याबिट मसँग चाहिँ त्यति धेरै थिएन। जस्तो पहिला जब हामी व्यस्त भएर सुटिङ गर्थ्यौँ, राजेशजीलाई किताबमा तल्लीन भएको देखेर म के सोच्थेँ भने कि कति यो गरेको होला भनेर। तर मलाई पछि गएर थाहा भयो जब म अब किताब पढ्न सुरु गरेँ कि म एउटा किताब लिएपछि म त्यो किताब नसकुन्जेल छोड्दिनँ होइन। भने पछाडि उहाँ कुन संसारमा तैरिरहनु भएको हुँदो रहेछ अहिले मलाई महसुस भइरहेछ। म त्यो बेलामा गर्न सकेको भए धेरै राम्रो हुन्थ्यो। तर किताब पढ्ने बानी चाहिँ मैले जब अमेरिकाको यात्रा गर्न सुरु गरेँ त्यो बेलामा प्लेनमा पढ्ने मेरो बानी सुरु भयो र बुवाको केही किताबहरू जुन उहाँले पढ्ने ल्याउनुहुन्थ्यो त्यो पढ्न यसरी सुरु भयो मेरो। र अहिले चाहिँ म विशेष गरी पश्चिमी भन्दा नि पूर्वीय साहित्यतिर बढी आफ्नै किताबहरू बढी पढ्छु होइन। आफ्नै मुलुकको किताबहरू, आफ्नै यहाँका लेखकहरूको किताब बढी पढिरहेको छु म चाहिँ। र विशेष गरेर जीवनीहरू पढ्न मलाई धेरै आकर्षित लाग्छ, किनभने मानिसको एउटा कालखण्ड देखाइएको हुन्छ, मानिसको एक्सपिरियन्स। हाम्रो जस्तो मुलुक जहाँ चाहिँ नि विकासको क्रम नै जारी छ नि होइन। र किताबले त्यो चिज बताउँछ, त्यो मानिसको जीवनमा उनले हिँडेको उकालो ओह्रालोले त्यो समयलाई व्याख्या गर्छ, उसको जीवनलाई व्याख्या गर्छ र हाम्रो मुलुकलाई पनि व्याख्या गर्छ। त्यसैले म त्यस्तो किताबहरू नै बढी आजकल पढिरहेको छु। संयोगले तपाईँ साहित्यमा रुचि पछि राख्न थाल्नुभयो होला, तर आफ्नो छोरीको नाम तपाईँले कविता राख्नुभयो। त्यो मेरो बुवाले राख्नु भयो। अब राजेश हमालजीले पनि आमाको देहान्त हुँदा उहाँले जीवनमा पहिलोपटक कविता लेख्नुभयो। त्यति बेला उहाँको कविता एउटा साहित्यकारको कारणले पत्रिकामा पनि छापियो। र अभिनय गर्ने मान्छेले कविता बुझ्नुपर्छ भन्छन् होइन, कविताको गहिराई बुझ्नुपर्छ। कतिको आवश्यक ठान्नुहुन्छ राजेशजी त्यो? कविता त हरेक व्यक्तिमा पनि कविता हुनसक्छ, हरेक दृश्यमा पनि कविता हुनसक्छ होइन। अझ म त के भन्छु भने अब साहित्यकै कुरा गर्ने हो भने हरेक व्यक्तिको जीवन आफैमा एउटा साहित्य हो। त्यो जुनैसुकै पृष्ठभूमिको होस्, जुनैसुकै स्तरको किन नहोस्, हरेक व्यक्तिले आफ्नै किसिमको एउटा साहित्य बोकेको हुन्छ आफ्नो जीवनको बारेमा, यदि उसलाई अध्ययन गर्ने हो भने। कविता पनि त्यही हो। यदि व्यक्तिले चाहिँ नि विभिन्न वातावरण देख्छ, विभिन्न किसिमको व्यक्तित्वहरू देख्छ, विभिन्न किसिमको चरित्र आचरणहरू देख्छ, ती सबै चिजबाट चाहिँ नि कविताहरू उत्पन्न पनि हुनसक्छ होइन।
र कविता भनेको त्यही नै हो। कविता भनेको चाहिँ नि दार्शनिक हिसाबबाट आफ्नो भावनाहरू व्यक्त गर्नु हो। जुन सर्फेसमा देखिन्छ त्यो सर्फेसभन्दा अलिकति गहिराई गएर जीवनलाई बुझ्ने प्रयास गर्नु हो शब्दको मार्फत। त्यही नै हो। करिश्माजीलाई कविता चाहिँ के जस्तो लाग्छ? थुप्रै शब्दहरूको सङ्ग्रह जुन असाध्यै गहिराइमा गएर अभिव्यक्त गर्छ, जुन चाहिँ एउटा सामान्य भन्दा पनि गहिरो हुन्छ र अझै अर्कै रूपमा परिभाषित हुन्छ भावनाहरू। त्यही नै कविता हो, जुन चाहिँ हरेक मान्छेभित्र हुन्छ भनौँ न। मैले त्यो कविता त्यति याद गरिनँ। राय समालजीले जुन लेख्नु भएको थियो आफ्नो आमाको देहान्त हुँदा, उहाँ आमासँग निकै अट्याच हुनुहुन्थ्यो। मलाई लाग्छ उहाँको जीवनमा दुईवटा कुरा उहाँले गहिरो लेख्नुभयो। एउटा आमाको बारेमा कविता, एउटा उहाँको पिता पाकिस्तानमा देहान्त हुनुभन्दा अगाडि उहाँले पिताजीलाई एउटा पत्र लेख्नु भएको होइन। त्यो पत्र उहाँले पठाउन भ्याउनु भयो भएन मलाई थाहा भएन, तर त्यो पत्र पनि उहाँको निकै भावुक थियो। यस अर्थमा पर्दाभित्र पर्दा बाहिरमा कुरा गर्दा पर्दाभित्र राय समाल जे देखिन्छ, कहिलेकाहीँ पर्दा बाहिर पनि राय समाल मलाई त्यतिकै भावुक र गम्भीर एउटा कवि जस्तै लाग्छ। अब अलिकति फरक कुरा गरौँ। राजेशजीको नाइट स्ट्यान्डमा चाहिँ अहिले के किताबहरू छन्? सबै त म भन्न सक्दिनँ, तर आजकल म अलिकति स्पिरिचुअल किताब नै बढी पढिरहेको छु र अटोबायोग्राफी पनि पढ्छु म। नोभलहरू चाहिँ त्यति पढिरहेको छैन। त्यही नै हो। यो तीनजना लेखक, नेपाली लेखकको नाम लिन्छु, यहाँले पढ्नु भए पनि नभए पनि तपाईँले उहाँको सम्झना गर्दा कुन कुन लेखकलाई चिन्नुहुन्छ होइन? सबभन्दा बढी बिक्ने र चर्चामा आउने हाम्रो लेखकहरू देवकोटा, भुपी, शङ्कर लामिछाने र पारिजात, कुन कुन पढ्नु भएको छ? पारिजातको केही पढेको छु, तर मलाई बुझ्न अलिक गहन जस्तो लाग्छ उहाँको। हुन त सरल हुन्छ, त्यही पनि त्यस्तो लाग्यो। मलाई वास्तवमा बिपीको नाम छुटाउन मन लागेन यो बेला, होइन? उहाँको केही किताबहरू मैले पढेको छु र अहिले नयाँ लेखकहरूको पनि केही किताब म पढिरहेको छु। यही कुरा राजेशजीलाई गर्दा देवकोटा, भुपी, शङ्कर लामिछाने, पारिजात, अब थप्नुभयो उहाँले बिपी कोइराला। शङ्कर लामिछानेजीको त्यति मैले पढेको छैन। अरूको त अलिअलि केही न केही सामग्रीहरू पढेको छ। एकदम विस्तृत रूपमा सबैको त धेरै पढेको छैन। शङ्कर लामिछाने पढ्नु भएको छ? उहाँको चाहिँ मैले पढेको छैन। यो त झन् पढ्नै पऱ्यो तपाईँले, किन तपाईँ जस्तै नै हो उहाँ। उहाँको निबन्धमा चाहिँ स्ट्रिम अफ कन्सियसनेसको बारेमा बढी प्रभाव छ। अब म तपाईँलाई त्यो पनि दिउँला, हुन्छ? होइन, धन्यवाद। मैले अलिकति व्यक्तिगत कुरा गर्न चाहेँ राय समालको बारेमा। राय समालले पर्दामा अभिनय गर्दा अरूलाई रुवाउनुहुन्छ, अरूलाई उत्साह दिनुहुन्छ, जोस दिनुहुन्छ। राय समालले पनि कुनै किताब पढेर म बिहानतिर रुएँ यो किताब पढेर भन्नुभएको थियो होइन? रबर्ट जेम्स मिलरको द ब्रिजेस अफ मेडिसन काउन्टी। त्यहाँ एउटा दृश्य आउँछ जहाँ त्यो महिला आफ्नो पतिसँग एउटा गाडीमा जाँदैछ, अनि त्यो महिलाको प्रेमी चाहिँ अर्कोतर्फ जाँदैछ होइन? त्यो किताबको त्यही पक्ष पढेर तपाईँ किन रुनुभयो? रुन त रोएको होइन, भावुक हुनुभयो तर अलिकति, किनकि अब त्यो दृश्य जसरी दर्शाइएको थियो, त्यो महिला पात्र जो विवाहित महिला पात्र हुनुहुन्थ्यो र उहाँको जुन दोधारमा उहाँ परिरहनु भएको थियो। एकातिर उहाँको पारिवारिक जिम्मेवारी थियो, उहाँको श्रीमान हुनुहुन्थ्यो, उहाँको बालबच्चा थिए, उहाँ जीवनको एउटा बिन्दुमा पुग्नु भएको थियो। त्यो हिसाबले उहाँले आफ्नो घर गृहस्थी पनि चलाइरहनु भएको थियो र त्यो उहाँको लागि अत्यन्त प्रिय पनि थियो। तर अचानक एउटा यस्तो पुरुष उहाँको जीवनमा प्रवेश हुन्छ कि त्यो पुरुषप्रति पनि उहाँ असाध्यै नै आकर्षित हुनुहुन्छ र त्यो चलचित्रको एउटा बिन्दुमा पुगेर महिला चाहिँ असाध्यै दोधारमा पर्नुहुन्छ, उहाँ आफ्नो परिवारलाई लिएर र त्यो एउटा पुरुषलाई लिएर। त्यो चलचित्रको एउटा जुन तपाईँले गाडीको कुरा गर्नुभयो, एउटा बिन्दुमा चाहिँ नि ती महिला आफ्नो गाडीमा प्यासेन्जर सिटमा आफ्नो श्रीमानसँग बसिरहेको थिए होइन? अनि जो पुरुषसँग उहाँ आकर्षित हुनुहुन्थ्यो त्यो पुरुष चाहिँ नि अगाडिको गाडीमा बसिरहेको थियो र त्यो दुइटै गाडी रेड लाइटमा चाहिँ नि रोकिएको थियो। त्यो बेलामा त्यो महिला असाध्यै दोधारमा परेकी थिइन् कि आफ्नो श्रीमानले चलाएको गाडीबाट ओर्लेर त्यो पुरुषको गाडीमा जाउँ कि त्यही श्रीमानकै गाडीमा बसिरहँ भनेर चाहिँ नि दोधारमा परेको एउटा दृश्य थियो होइन? त्यो चाहिँ त्यो महिलाले अत्यन्त राम्रोसँग चाहिँ नि पर्फर्म पनि गर्नुभएको थियो, प्रस्तुत पनि गर्नुभएको थियो। त्यही दृश्यलाई लिएर म अलिकति त्यो महिलाको चाहिँ नि भावना बुझेर
मैले उहाँलाई कवि किनभने महिलाको भावनात्मक पछि पनि उहाँले कति गम्भीर रूपमा बुझ्नुहुन्छ। होइन त्यो त अब कलाकारले त्यो प्रदर्शन गर्यो नि, त्यो त कलाकारको चाहिँ नि खुबी पनि हो। अब तपाईँले पनि पढ्नुभयो भने सायद साह्रै हजुर। इमोसनल बनाउँछ त्यो। तपाईँले जीवनमा पढ्नुभएको पहिलो किताब चाहिँ कुन चाहिँ हो करिश्माजी? मैले वास्तवमा ठ्याक्कै त याद छैन, तर प्रभाव परेको किताब चाहिँ मलाई याद छ, जुनबाट म अलिकति प्रभावित भएर वास्तवमा मेरो जीवनमै लागू गरेँ। मलाई कर्ण साकेजीको एउटा किताब जुन विनोदजीले गिफ्ट गर्नुभएको थियो, म यात्रा गर्दा म पढ्दै जाँदाखेरि म त्यो परिस्थितिमा कस्तो अवस्थामा थिएँ भने अमेरिका बसिरहेको थिएँ र म त्यहाँ बस्न चाहन्न भन्ने पनि थियो र नेपाल फर्किन सकिरहेको थिइनँ। अनि त्यो निर्णय गर्न मलाई कठिन जस्तो भइरहेको थियो कि त्यहाँ पनि एक किसिमले म फसिरहेको थिएँ। र त्यो अवस्थामा उहाँको किताबमा भनेको 3टा शब्दले मेरो जीवनमा एउटा निर्णय लिने एउटा शक्ति प्रदान गर्यो। त्यो चाहिँ जब मान्छे आफ्नो देश छोडेर विदेश बस्छ, त्यो चाहिँ रुटलेस, नेमलेस र फेसलेस हुन्छ। अनि त्यस्तो ठाउँमा तिमी कसरी आफूलाई टिकाउन सक्छौ भन्ने कुराले मलाई असाध्यै छोएर म बस्ने धरती भनेको त मेरो मुलुकै हो भन्ने निर्णयमा पुगेर म आफ्नो ब्याकप्याक गरेर नेपाल फर्केको थिएँ फर गुड। सो त्यो सम्झिन चाहन्छु म त्यो किताब। आइजीले पर्सनल्ली पहिलो पढेको मन परेको किताब कुन चाहिँ? पहिलो यही पुस्तक भनेर त भन्दिनँ, तर अब सुरुवातमा आफ्नो स्कुल डेजबाटै म अलिअलि पुस्तक पढ्थेँ। अब त्यो बेलामा अङ्ग्रेजी पुस्तकहरू एकदम हार्डी बोइज भन्ने हुन्थ्यो होइन, लुई ल्यामरको त्यो हुन्थ्यो नि वेस्टर्न किताबहरू, ती किताबहरू चाहिँ नि पढ्थेँ म सुरुवातमा 3, 4, 5, 6 क्लासमा हुँदाखेरि। एकजना युनानी दार्शनिक हेराक्लिटसले के भनेका छन् भने पुस्तक पढ्नु भनेको नदीमा नुहाउनु जस्तै हो। हिजो जहाँ नुहाएको थियौँ त्यो ठाउँ आज हुँदैन, पानी बगेर अन्तै गइसकेको हुन्छ। पुस्तक पढ्दा पनि पहिला स्कुल हुँदा पढेको किताब फेरि कलेज लाइफमा पढ्दा त्यो अर्कै आनन्द आउँछ, अब विवाह गरेपछि पढ्दा फेरि अर्कै आनन्द आउँछ। त्यस्तो कुनै साह्रै नै आनन्द आएको कुनै किताब छ जुन यो श्रोताहरूलाई, दर्शकहरूलाई यहाँले सेयर गर्न चाहनुहुन्छ? कुनै एउटा पुस्तकमा एकदम रिपिटेडली मैले पढेको चाहिँ छैन, दोहोऱ्याएको चाहिँ मैले पढेको छैन। र पुस्तक पढ्दाखेरि त्यो बेलामा जुन पुस्तकको आनन्द लिने हो त्यो आनन्द लिन्छु र त्यसपछि म मुभ अन पनि गर्छु। त्यसैले त्यो एकदमै दोहोऱ्याएर पढ्ने र यो पुस्तक चाहिँ नि मेरो जीवनभरमै असाध्यै प्रभाव पारेको पुस्तक हो भन्ने चाहिँ नि हुँदैन। र हरेक फेजमा तपाईँले भनेको जस्तो व्यक्तिको सोचाइ, व्यक्तिको भनौँ न चरित्र पनि परिवर्तित हुँदै जान्छ नि। एउटा समयमा जुन कुरा व्यक्तिलाई एकदमै आकर्षित लाग्छ, साथै गहन लाग्छ, अर्को फेजमा त्यही कुराहरू चाहिँ नि त्यति धेरै मानेन पनि नराख्न सक्छ। किनकि हामी सबैको जीवन चाहिँ नि एक हिसाबले ट्रान्जिसनल नै गइरहेको हुन्छ नि। हामी त परिवर्तनशील धारमै छौँ आफ्नो जीवन। हामी आफैलाई थाहा हुँदैन कि हामी एउटा फेजबाट अर्को फेजबाट अर्को फेजमा पुग्दाखेरि कति परिवर्तित हुँदै जान्छौँ। आफ्नो दृष्टिकोणहरू, आफ्ना इन्ट्रेस्टहरू, आफ्ना भोगाइहरू। त्यस कारण पुस्तकहरू पनि त्यही नै हुन्। एउटा फेजमा अत्यन्त नै माने राख्ने पुस्तकले अर्को फेजमा त्यति धेरै माने नराख्न पनि सक्छ। एउटा पुस्तक जुन तपाईँले एउटा उमेरमा पढ्नुहुन्छ त्यो पुस्तकबाट जति प्रभावित हुनुहुन्छ, जति चाहिँ गहन लाग्न सक्छ, जीवनको अर्को बिन्दुमा पुगेर त्यो पुस्तकले त्यति धेरै माने नराख्न पनि सक्छ। त्यस कारण त्यही नै हो, एउटै पुस्तकलाई लिएर, एउटै घटनाक्रमलाई लिएर या इभन एउटै भावनालाई लिएर चाहिँ नि जीवनभर चाहिँ नि त्यसले त्यही किसिमको चाहिँ नि सार्थकता या साथ चाहिँ नि नदिन पनि सक्छ। त्यस कारण म आफ्नो समयअनुसार, आफ्नो फेजअनुसार जुन फेजमा जुन किसिमको चाहिँ नि भोगाइ बोकेको छु, जुन किसिमको सोचाइ बोकेको छु, त्यसैलाई नै प्रतिबिम्बित गर्ने किसिमका पुस्तकहरू चाहिँ पढ्न रुचाउँछु। करिश्माजीले कुनै त्यस्तो पुस्तक दोहोऱ्याएर पढेको कुनै सेयर गर्न मन लागेको छ? मेरो पनि त्यस्तै हो कि दोहोऱ्याएर पढ्ने असाध्यै फेभरेट हो। कुनै पुस्तक असाध्यै यो चाहिँ नि वास्तवमै छोयो भन्ने लाग्छ। वास्तवमा कुनै पनि पुस्तक, अस्ति भर्खरै ऋषि भाइले मलाई एउटा गिफ्ट गर्नुभएको थियो मनिषाजीको, त्यसको एउटा सिनले मलाई असाध्यै छोयो। मेरो आँसु निस्क्यो। हुन्छ नि, उहाँले त्यो आफ्नो भावनालाई कस्तो राम्रोसँग अभिव्यक्त गर्नुभएको रहेछ, आफ्नो पीडालाई कस्तो राम्रोसँग अभिव्यक्त गर्नुभएको छ त्यो पुस्तकमा। त्यसैले हरेक पुस्तकको कुनै न कुनै त्यस्तो सिनहरूले नछुने होइन, छोएको हुन्छ, आँसु पनि आउँछ। तर त्यो जीवनसँगै अगाडि बढ्दै जाँदा, जस्तो कि यो समाज परिवर्तनशील छ, जीवन परिवर्तनशील छ, विचारहरू परिवर्तनशील छन् भने पछाडि त्यस्तै हो कि विचार पनि हाम्रो जीवनमा यो सेल्फ हेल्पको किताब जरुरत छ कि छैन तपाईँको दृष्टिकोण? हजुर,
सेल्फ हेल्पको किताब जरुरत छ कि छैन? सेल्फ हेल्पको जरुरी छ। जस्तो हामी विभिन्न घटनाक्रमबाट गुज्रिरहेका हुन्छौँ, हाम्रो यो मस्तिष्कमा राम्रो मात्रै कुरा जम्मा हुन्छ भन्ने पनि छैन। अहिले डिप्रेसन भनिन्छ, एन्जाइटी भनिन्छ, अहिलेको यो बन्द पछाडि झन् देखा परेको छ। हो यस्तो चिजहरूलाई संयमित राख्न, एउटा मार्गदर्शन गर्नलाई चाहिँ पुस्तकहरूले मद्दत गर्छ जस्तो मलाई लाग्छ। राजेशजी सेल्फ हेल्पको किताबहरू पढ्नुहुन्छ कि? म यो सेल्फ हेल्पको मोटिभेसनल या इन्सपिरेसनल किताबहरूलाई दुई दृष्टिकोणमा हेर्छु क्या। एउटा चाहिँ के छ भने, एउटा दृष्टिकोणबाट म के विश्वास गर्छु भने सेल्फ हेल्पको किताब पढ्ने होइन, सेल्फ हेल्प भनेको सेल्फबाटै आउनुपर्ने हुन्छ। त्यसमा बढ्ता निर्भर भयो भने चाहिँ त्यो दिगो पनि रहिरहन्छ। किनकि जुन हामी सेल्फ हेल्पका पुस्तकहरू भन्छौँ त्यो त विभिन्न व्यक्तिको विभिन्न किसिमको दृष्टिकोण हो र त्यही दृष्टिकोण चाहिँ हरेक व्यक्तिलाई हरेक समयमा हरेक परिस्थितिमा काम लाग्नुपर्छ भन्ने छैन होइन। तर त्यसमा धेरै तपाईँ निर्भर हुनुभयो भने तपाईँलाई त्यही नै सत्य लाग्न सक्छ, त्यही नै चाहिँ नि मार्गनिर्देशन पनि लाग्न सक्छ, जुन चाहिँ नि केही हदसम्ममा भ्रम पनि हुनसक्छ। त्यस कारण यो दुवै कुराहरू पढ्नै नहुने भन्ने होइन, तर त्यसलाई एउटा गाइडलाइन्सको रूपमा लिएर यो सेल्फ हेल्पको किताबहरू, मोटिभेसनल किताबहरू, लाइफ इन्सपिरेसनल किताबहरू पढ्दाखेरि चाहिँ नि नेपालीमा हामी भन्छौँ नि कि सुन्नु सबैको गर्नु आफ्नो भने जस्तो के तिनीहरूलाई एउटा तपाईँले चाहिँ नि एउटा गाइडलाइन्सको रूपमा लिन सक्नुहुन्छ। तर दुईटै कुराहरू लाइफको लागि सेल्फ हेल्प र मोटिभेसनल र इन्सपिरेसनलमा व्यक्ति आफै त्यसमा चाहिँ नि निर्भर छ। व्यक्तिले आफै त्यसलाई उत्पादन गर्न सक्छ, आफ्नै हिसाबबाट आफै मोटिभेट हुन सक्छ, आफ्नै हिसाबबाट आफैमा ऊ इन्स्पायर्ड हुन सक्छ र आफ्नो लागि उसले आफ्नै किसिमको चाहिँ नि मद्दत को चाहिँ नि ऊर्जा उत्पन्न गर्न सक्छ भने सबभन्दा राम्रो त्यही नै हो। तर यस्तो पुस्तकहरू पढ्न खराब चाहिँ नि अवश्य पनि होइन, त्यसलाई एउटा जरुरत पनि पर्छ कहिलेकाहीँ। त्यसबाट पढेर त्यसबाट एउटा स्पार्क लिएर चाहिँ नि त्यो स्पार्कबाट चाहिँ नि आफ्नै मेकानिजम चाहिँ नि विकास गर्यो भने त्यो राम्रो हुन्छ। घरमा तपाईँले भाउजूलाई मधुजीलाई होइन कुकिङ सम्बन्धी किताब पनि दिनुपर्ने अवस्था आउँछ होइन। यद्यपि उहाँले राम्रै धेरै परिकार बनाउनुहुन्छ होला, तर कहिलेकाहीँ तपाईँलाई नयाँ चिज खान मन लाग्ला। कुकिङको बारेमा म तपाईँलाई भनिदिउँ, मधुले त के गर्छ, म त कुकिङ गर्दाखेरि म राम्रो कुक होइन, त्यस कारण तर केही न केही बनाइदिन्छु। त्यस कारण मलाई कुकिङको चाहिँ कुनै पनि हेल्प चाहिँदैन, मलाई खालि त्यो सामग्रीहरू चाहिन्छ, त्यो सामग्रीबाट म केही न केही बनाइदिन्छु र त्यसको निवारण पनि म आफै गर्छु होइन। अनि त्यो तपाईँलाई असाध्यै मन पर्यो र अर्को दिन आएर राजेशजी तपाईँले मलाई पहिलाचोटि त्यो बनाएर खुवाउनु भएको थियो नि, फेरि खुवाउनुहोस् भन्यो भने त्यही नबन्न पनि सक्छ, फेरि म अर्कै बनाइदिन्छु। त्यस कारण कुकिङ गर्दाखेरि पनि म अब यो इन्ग्रिडियन्ट्सहरू लिएर कसरी राम्रो डिस बनाऊ भनेर त्यो कुकिङको हेल्प पनि म चाहिँ लिँदैन। अब अन्डा पकाउँदै काँचो भयो भने तपाईँको तयार हुन्छ त्यो होइन। अब पाक्न त पाकोस्, तर कस्तो किसिमले पाक्छ या कुन परिकार बन्छ भन्ने त्यसको निदो चाहिँ नि हुँदैन होइन। अब त्यो काँचै रहने एकदम रहने चाहिँ नि अवश्य पनि हुँदैन। करिश्माजी घरमा गार्डनिङ गर्नुहुन्छ, घरको वरपर ठुलो ठाउँ छ होइन, अनि बिहान योगाहरू ध्यानहरू गर्नुहुन्छ, तपाईँ यस्तो किताबहरू पढ्नुहुन्छ कि पढ्नुहुन्न? म वास्तवमा कुकिङको टिप्सहरू चाहिँ अहिले त किताब मात्र होइन युट्युबमा पनि हुन्छ होइन, अनि म लिन्छु टिप्स कुकिङको। तर उहाँहरूसँगै सहमत, उहाँले भने जस्तो आफ्नो प्रकारको फेरि मिश्रण त त्यसमा गर्छु। हजुर हजुर। तपाईँ कोही मान्छेको बारेमा बोल्नु पर्यो भने वा कसैको बारेमा केही आफ्नो अन्तर्वार्तामा भन्नु पर्यो भने कतिको अध्ययनको तयारी गर्नुहुन्छ त्यो मान्छेको बारेमा? वास्तवमा पहिला म गर्दैन थिएँ, ऱ्यान्डमली ब्लन्टली बोलिदिनु। त्यही भएर म अपरिपक्व देखिन्थेँ होला। अहिले चाहिँ म कुनै पनि व्यक्तिसँग भेट्दैछु भने कमसेकम उहाँको बारेमा केही जानकारी लिन्छु। जस्तो अहिले म मुन्द्रेको कमेडी क्लब गरिरहेको छु, त्यहाँ विभिन्न व्यक्तित्वहरू आउनुहुन्छ पाहुनाको रूपमा र म हरेक उहाँहरू आउने व्यक्तित्वको चाहिँ केही न केही हेर्छु। त्यसले मलाई फाइदा के भइरहेछ भने मलाई धेरै व्यक्तित्वको बारेमा जानकारी भइरहेछ। त्यसको लागि के हुन्छ, पुस्तक पढ्नुहुन्छ कि गुगलिङ गर्नुहुन्छ? अहिले चाहिँ गुगल गर्छु, किनभने आउने व्यक्तित्वहरू सबै केही न केही रूपमा चाहिँ प्रख्यात व्यक्तित्वहरू नै हो, त्यसैले म गुगल गर्छु, त्यही नै हो। राजेश हमालजीको बारे बोल्नु पर्यो भने दुई लाइनमा कसरी बोल्नु? राजेशजीको बारेमा दुई लाइनमा उहाँ असाध्यै हिज अ जेन्टलम्यान, अनि उहाँ हिज नट हार्मफुल, उहाँ चाहिँ असाध्यै हानिकारक हुनुहुन्न।
थ्याङ्क यू सो मच। कसको लागि हानिकारक छैन म मैले भन्न खोजेको हामी जानै अनजानमा समाजमा आफ्नो केही बोल्दा अथवा केही काम गर्दा कसै न कसैलाई हानि पुर्याइरहेको हुन्छौँ र तपाईँ यस्तो व्यक्तित्व हो जसले कसैलाई पनि अहिलेसम्म मैले देखे अनुरूप हानि पुर्याएको छैन। त्यो रूपमा तपाईँ हानिकारक हुनुहुन्न। नेपालमा महेश भट्ट आउनुभयो, होटल याकनीतिमा उहाँको बारेमा बोल्नुपर्ने तपाईँले मात्र थियो। तपाईँले निकै राम्रो तयारी गर्नुभएको थियो। मतलब मलाई कस्तो लाग्यो भने 5-6वटा किताबै पढेर आउनुभयो जस्तो लागेको थियो। महेश भट्ट पछि निशब्द भयो तपाईँले बोलेको सुनेर। अनि त्यस्तो हिसाबले चाहिँ नि म तयारी गर्दिनँ। 5-6वटा पुस्तक त उसको मैले त्यसरी पढेको थिइनँ उसको भेटघाटमा छलफल गर्नुको लागि। तर कुनै व्यक्तिलाई अब कुनै पपुलर व्यक्तिसँग कुरा गर्नु पर्दाखेरि उसको बारेमा मैले कति जानेको छु र कति नजानेको छु त्यो दुइटै म स्पष्टाउँछु होइन। किनकि त्यो व्यक्तिको बारेमा 100% मैले जानकारी हासिल नगरेको पनि हुनसक्छ। त्यस कारण जे जति जानेको छु यो मैले जानेको छु भनेर उहाँलाई व्यक्त गर्छु। अनि अन्य कुराहरू जुन कुराहरू मैले जानेको छैन तपाईँले यसमा केही प्रकाश हालिदिनुहुन्छ कि भनेर चाहिँ कुरा गर्छु। किनभने महेश भट्ट पनि तपाईँले बोलेपछि त स्पिचलेस भयो भनेर भन्यो नि त्यति बेला। हो अब उसको चाहिँ मैले केही हदसम्ममा फलो गरेको थिएँ। उसको सिनेमाहरू जब म भारतमा बस्ने पढ्थेँ त्यो बेलामा उसले एउटा भनौँ न त्यो टाइमको लागि चाहिँ नि एउटा अलिक बेग्लै किसिमको एउटा बेग्लै धार टाइपको चाहिँ चलचित्रहरू बनाउँथ्यो जसप्रति म आकर्षित थिएँ। त्यस कारण त्यो अलिकति उहाँ एज अ डाइरेक्टर चाहिँ पृष्ठभूमि मलाई थाहा थियो र कस्तो किसिमको विषय उहाँले चाहिँ उत्थान गर्न चाहनुहुन्छ आफ्नो चलचित्रमा त्यो पनि मलाई मोटामोटी थाहा थियो। र त्यही हिसाबले त्यही आधारमा चाहिँ नि मैले उहाँको विषयमा चाहिँ नि बोलेको हुँ। तर इभन महेश भट्टको बारेमा पनि 100% चाहिँ नि मलाई जानकारी चाहिँ छैन। मैले यो प्रश्न किन सोधेँ भने हामीले फिल्ममा अभिनय गर्दा अब भर्खर लेख्न सिकेको मान्छेको डायलग पनि बोल्छौँ होइन। कहिलेकाहीँ एकदम साहित्यिक पनि बोल्नुपर्ने हुन्छ। त्यस बेला हामीले आफ्नो पनि भाषा प्रयोग गर्छौँ। तपाईँ कतिको गर्नुहुन्छ त्यस्तो? वास्तवमा यस्तो हुन्छ चलचित्रमा त फेरि सबै साहित्य मात्रै हुन्छ भन्ने पनि छैन। साहित्यले चलचित्रले समाउने भनेको समाजकै पाटो हो। त्यो त्यसमा दुई मत छैन। तर समाजमा घटिरहेको घटना बढी चाहिँ आउने चलचित्रमा हो फेरि। अनि अब पात्रहरू समाजभित्रकै भएको हुनाले बोलीचालीको भाषा प्रयोग गर्दा अझ सहज हुने भएको हुनाले चाहिँ चलचित्रमा आफ्नो शब्दहरू पनि हालेर सहज बनाउने प्रयास चाहिँ गरेको छु मैले। राजेशजीको त्यस्तोमा कतिको कोल्याबोरेसन हुन्छ डायलगहरूमा अरूले लेखेको कुराहरूमा करेक्सन गर्ने वा आफ्नो इनपुट दिने? चलचित्र भनेको अब टिम वर्क हो होइन। हामी अब चलचित्र निर्माण गर्दाखेरि या छायाङ्कन गर्दाखेरि अब विभिन्न किसिमको सजेसन्सहरू लिन्छौँ होइन। तर त्यो हुँदाहुँदै पनि अब डाइरेक्टर्स मिडियम पनि हो चलचित्र र डाइरेक्टरको निर्णय चाहिँ अन्तिम निर्णय पनि हुन्छ किनकि ऊ नै हो त्यसको प्रमुख पात्र। त्यसकारण अब कुनै सिन गर्दाखेरि कुनै संवाद जुन चाहिँ मेरो चरित्रलाई दिएको छ त्यो बोल्दाखेरि यसलाई यो बेग्लै ढङ्गले चाहिँ नि प्रस्तुत गरौँ कि या बेग्लै शब्दहरू प्रयोग गरौँ कि भन्ने किसिमको छलफल त भइ नै हाल्छ नि। र त्यो पात्र निर्वाह गर्दाखेरि पनि अब बोली विभिन्न संवादहरू चाहिँ नि अलिकति बोलीचालीको भाषामा पनि आओस् अलिकति स्वाभाविक पनि लागोस् भनेर या जुन कलाकारले गरिरहेछ त्यो कलाकारको पनि त एउटा एक किसिमको स्वभाव हुन्छ। त्यो कलाकारले विभिन्न चरित्र गरे पनि केही न केही एउटा स्वभाव चाहिँ नि हरेक चरित्रमा आफ्नो आफ्नो व्यक्तित्व चाहिँ नि झल्किएको पनि हुन्छ। त्यही कारण त्यो आफ्नो व्यक्तित्व पनि झल्कियोस् भन्ने हिसाबले पनि विभिन्न किसिमको संवादहरू बोलिन्छ र त्यो चाहिँ नि आपसी छलफलमै हुन्छ। जस्तो हामी यो अहिले किताबको प्रवर्धनको लागि भनौँ प्रमोसनको लागि जुन कार्यक्रमहरू हुन्छ तपाईँले धेरै समय नेपालका अशिक्षितका लागि सङ्घर्ष गरिरहेका मान्छेका लागि चलचित्रमा अभिनय गर्नुभयो। सम्पूर्ण मान्छेको हातमा पुस्तक पुगोस् भन्नका लागि कस्तो प्रमोसनहरू हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? सम्पूर्ण व्यक्तिको हातमा पुस्तक पुगोस् भन्नको लागि त अब शिक्षामै हामीले जोड दिनु पर्यो नि होइन। एजुकेसनमा पहिला एजुकेसन हुनु पर्यो। मान्छे किनकि यो पुस्तक पढ्ने भनेको जो मान्छे अलिकति शिक्षा हासिल गरेको छ उसैले पुस्तक पढ्ने हो। तर त्यो भन्दै पनि म यो भन्न चाहदिनँ कि जो व्यक्तिले शिक्षा हासिल गरेको छैन या पुस्तक पढेको छैन ऊ चाहिँ नि कुनै हदसम्ममा बौद्धिकता उसमा छँदै छैन भनेर पनि म भन्न सक्दिनँ। बौद्धिकता भनेको तपाईँको खालि एकाडेमिक्स हासिल गरेको व्यक्तिमा मात्रै हुन्छ र एकाडेमिक्स हासिल नगरेको व्यक्तिमा चाहिँ नि बौद्धिकता शून्य हुन्छ भनेर पनि भन्न सक्दैन। कति व्यक्तिहरू आफ्नो जीवनलाई नै राम्रोसँग अध्ययन गरेर जीवनबाटै पाठ पुगेर पनि धेरै किसिमका कुराहरू चाहिँ नि उहाँहरूले चाहिँ सिक्नु पनि हुन्छ र धेरै कुराहरू उहाँबाट चाहिँ नि समाजले लिन पनि सक्छ। त्यसकारण अझ अङ्ग्रेजीमा भन्नुपर्दाखेरि तपाईँ इन्टेलिजेन्ट
र एजुकेटेडमा चाहिँ धेरै फरक हुन्छ होइन। अनएजुकेटेड मान्छे पनि इन्टेलिजेन्ट हुनसक्छ र एजुकेटेड मान्छे केही हदसम्ममा त्यति धेरै इन्टेलिजेन्ट नहुन पनि सक्छ। त्यस कारण त्यो चाहिँ नि हो। तर अब हरेक व्यक्तिलाई अब पुस्तक नै पढ्ने बानी बसाउनको लागि चाहिँ नि अब शिक्षाको जग नै त्यो समाजमा असाध्यै दह्रो हुनु पर्यो होइन। शिक्षाको फाउन्डेसन असाध्यै दह्रो हुनु पर्यो, त्यही नै हो। करिश्माजीलाई यही प्रश्न सोधेँ भने यसमा तपाईँको के थप सुझाव हुन्छ? जो मानिस पढे लेखेको छैन ऊ केही पनि नजान्ने भन्ने हुँदैन, पढेर पनि धेरै कुरा जान्ने हुन्छ होइन। तर यो जुन तपाईँले कुरा गर्नुभयो पुस्तक पढ्ने कल्चरको बारेमा, त्यसमा चाहिँ मलाई के भन्नु छ, त्यो चाहिँ के हो भन्दाखेरि नि हामी यो पुस्तक पढाउने कल्चरलाई हराएर गइरहेको छ नि, त्यो नहोस् भन्ने चाहन्छु। वास्तवमा पढ्ने कल्चर राम्रो हो भन्ने चाहन्छु म चाहिँ, किन म आफूलाई पनि रमाइलो लागिरहेको छ यो, किनभने त्योमा समुद्र हुँदो रहेछ, त्यसभित्र आफू हराउन सकिन्छ होइन। भनेपछि यो त राम्रो कल्चर हो नि। जस्तो एउटा तपाईँ एउटा मानक चरित्र हुनुहुन्छ नेपाली चलचित्रको होइन। तपाईँले संयुक्त लगानी फिल्म खेल्नुभयो, हजुर, कोलाबोरेसनको फिल्म पाकिस्तानमा गएर, तपाईँले बम्बईमा गएर फेरि आफ्नो स्ट्रगल जेरोबाट सुरु गर्नुभयो, हजुर। त्यति बेला निक्लिने फोटो म्यागजिनमा पनि अभिनय गर्नुभयो होइन। हजुर, मलाई के लाग्छ भने प्रकाशजी, यो अभिव्यक्ति गर्नलाई त भाषै चाहिन्छ। फेरि अभिव्यक्त गर्न भावनालाई अथवा कुनै ठाउँमा तपाईँ केही चिज गर्न चाहनुहुन्छ भने त तपाईँको भित्रको इन्ट्रोडक्सनले मात्रै पुग्दैन, त्यसलाई अभिव्यक्ति गर्ने एउटा माध्यम चाहिन्छ। त्यो भनेको चाहिँ भाषा नै हो फेरि है। अब म बम्बईमा म अलिकति पछाडि रहनुको कारण मेरो भाषा थियो, म त्योमा स्वीकार्छु। मलाई हिन्दी राम्रोसँग आउँदैन थियो होइन, अङ्ग्रेजी पनि राम्रो थिएन, र पाकिस्तानी गर्दा पनि पन्जाबी बोल्नु पर्थ्यो, पस्तु, त्यहाँ पनि मलाई भाषाले कतै न कतै पछाडि पारेकै हो होइन। त्यसले म के भन्छु भने यो पढाइ अथवा किताब अथवा शब्दहरूमा शक्ति छ, त्यो एउटा माध्यम हो। त्यसैले पनि हरेक मानिस आफू असाध्यै इन्टेलेक्चुअल भए तापनि अभिव्यक्त गर्नको निमित्त भाषाको जानकार हुनुपर्छ, र त्यसको फाउन्डेसन भनेको राईजीले भनेको जस्तै शिक्षा नै हो फेरि। अब हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइसकेका छौँ। राजेशजीले त अब धेरै महत्त्वपूर्ण मान्छेहरू भेट्नुभयो जीवनमा, मैले पनि तपाईँलाई भेटेँ। तपाईँ इतिहासका ती केही मान्छेहरू भेट्न चाहनुभयो भने कसलाई भेट्न चाहनुहुन्छ, जसलाई भेट्दा तपाईँलाई साँच्चै आनन्द आउँछ? म मार्टिन लुथर किङलाई भेट्न चाहन्थेँ। हजुर, मार्टिन लुथर किङलाई भेट्न चाहन्छु, किनकि जुन एउटा विषम परिस्थितिमा जुन किसिमको उद्देश्य उहाँले बोक्नुभयो, जुन किसिमको सपना चाहिँ नि सपना देख्न अधिकार नभएका समूहहरूलाई चाहिँ सपना देख्न चाहिँ नि उहाँले जुन प्रेरित गर्नुभयो, त्यो साँच्चै नै तारिफ योग्य छ। र अब चलचित्रको कुरा गर्दाखेरि चाहिँ नि सत्यजित रेसँग केही समय चाहिँ बिताउन चाहन्थेँ होला। सत्यजित रे जो हुनुहुन्छ प्रसिद्ध फिल्म हो, उहाँका केही चलचित्रहरू उहाँ जीवित छँदाखेरि त मैले हेरेँ, तर उहाँको मृत्यु पश्चात चाहिँ नि उहाँको बारेमा अझ अलिकति बढी मैले अध्ययन गरेँ। र अहिले अझ झन् यो युट्युबहरूमा उहाँहरूको चाहिँ नि पहिलाको अन्तर्वार्ताहरू हेर्दाखेरि अझ म प्रभावित भएँ। त्यस कारण सत्यजित रेसँग केही समय बिताउन पाउँदाखेरि। अनि पाब्लो पिकासोलाई भेट्न चाहनुहुन्न? अब व्यक्तिहरू त धेरै छन् नि, प्रभावित व्यक्तिहरू धेरै छन्। अब पाब्लो पिकासोको बारेमा चाहिँ नि मलाई अब एकदमै उहाँलाई भेटौँ भन्दा पनि उहाँको एउटा के भन्ने, उहाँले कलालाई लिएर एउटा कुरा भन्नुभएको थियो, त्यो असाध्यै मेरो मन मस्तिष्कमा चाहिँ नि गडिरहेको छ कि उहाँले के भन्नुभएको थियो भने कलालाई लिएर, कुनै पनि कला, चाहे त्यो पेन्टिङ होस्, चाहे त्यो हाम्रो जस्तो भनौँ न कलाकारिता होस्, चाहे थिएटर होस् होइन, कलाले लिएर उहाँले के भन्नुभएको थियो भने कला भनेको चाहिँ नि यस्तो एउटा झुट हो, किनकि कला त आफैमा झुट हो नि। हामी चलचित्र बनाउँछौँ, त्यो एउटा झुटोको खेती नै गर्छौँ। पिकासोले पेन्टिङ गर्छ, उसले पनि गर्छ। र उसले के भनेको थियो भने कला एउटा यस्तो झुट हो जो चाहिँ नि हेर्ने व्यक्तिले आफ्नो सच्चाइ पत्ता लगाउँछ अरे। पिकासोको त्यो लाइन चाहिँ मलाई असाध्यै प्रभावकारी लागेको थियो एज अ कलाकार। करिश्माजीले साँच्चै चार्ली च्याप्लिनलाई भेट्नुभयो भने के सोध्नुहुन्छ? अहिले मलाई एक्ज्याक्ट तुरुन्त आएन, तर मलाई एकदम मनपर्ने भेट्न पाएको भयो होइन? अभियसली मार्लिन मोनरोलाई भेट्न मन थियो होइन, त्यही हो। उहाँलाई भेट्न त तपाईँले भन्दा मलाई बढी मन लाग्नुपर्ने हो नि होइन? एउटा यस्तो छ फेरि
महिलाको महिला फ्यान हुनु भने झनै त्यो त्यसको प्रभाव कस्तो छ होला तपाईँ सोच्नुहोस् न। उहाँ चाहिँ मलाई त्यस्तो धेरै लाग्छ। हजुर म चाहिँ नि प्रभावित भएन म्यारिलिन मनरोसँग कहिले पनि। तपाईँ त मार्लन ब्रान्डोसँग बढी प्रभावित हुनुभयो है? मनपर्छ तर त्यस्तो प्रभावित चाहिँ होइन। हजुर दर्शकहरूलाई आफूले मन परेका वा पढ्नुपर्ने किताबहरू के कारणसहित 2टा किताबको नाम बताइदिनुहोस्। यही किताब पढ्नुपर्छ भनेर म भन्दिनँ, किनकि म कस्तो किसिमको व्यक्तित्व हो भने मेरो जीवनमा केही पनि फेभरेट चाहिँ नि छैन। र फेभरेट मैले नराख्नुको कारण किनभने तपाईँले मेरो फेभरेट यो हो भन्नुभयो भने तपाईँ अलिकति न्यारो माइन्डेड हुनुहुन्छ कि अलिकति सङ्कोचित हुनुहुन्छ कि आफ्नो फेभरेटमा मात्रै तपाईँबाट चाहिँ नि ध्यान दिने व्यक्ति हुन सक्नुहुन्छ। त्यस कारण तपाईँमा फेभरेट भएन भने तपाईँ बृहत रूपमा चाहिँ नि सबैको लागि चाहिँ ओपन हुनुहुन्छ, धेरै कुराहरूको लागि ओपन हुनुहुन्छ, धेरै किसिमको विषयवस्तुको लागि ओपन हुनुहुन्छ। त्यस कारण यही पुस्तक पढ्नुहोस् भनेर त म भन्दिनँ। तर एउटा कुरा के म भन्न चाहन्छु भने पुस्तक पढ्ने बानी चाहिँ नि बसाल्नुहोस् र दिनमा केही समय तपाईँले पुस्तक पढ्नुभयो भने तपाईँको सोचमा, तपाईँको विचारमा, तपाईँको फोकसमा एउटा बेग्लै किसिमको आनन्द पनि आउँछ। र हामी व्यक्तिहरू चाहिँ नि प्रायः जसो आफ्नै सोचाइमा, आफ्नै भोगाइमा, आफ्नै चाहिँ नि दिमागमा के गइरहेको छ त्यसमा बढ्ता चाहिँ नि समय व्यतीत गरिरहन्छौँ र त्यो कहिले कहिले अलिकति प्रति उत्पादक पनि हुनसक्छ। त्यस कारण पुस्तक पढ्दाखेरि अर्कै संसारमा, अर्कै चरित्रको भोगाई, अर्कै चरित्रको जीवनमा जाँदाखेरि त्यसबाट धेरै कुराहरू तपाईँलाई प्रेरित पनि हुनसक्छ। यो अङ्ग्रेजीबाट कहावत छ, डोन्ट जज बुक बाई कभर भन्छन्। तपाईँले कुनै कभर मन परेर कुनै किताब किन्नुभएको छ अहिलेसम्म? जुन किताब छैन, म त्यही हो बाहिरको। तपाईँ किताब चाहिँ कसरी छान्नुहुन्छ पढ्ने चाहिँ? कसैले रेकमेन्ड गरेर, वास्तवमा किताबको आफ्नै मेरो चोइसहरू छैन। कसैले अहिले चाहिँ जस्तो तपाईँले मलाई बुक दिनुभयो, कसैले अरूले दिनुहुन्छ, कसैले लेखेको बुकहरू पढ्छु, त्यसरी नै किताबको चाहिँ पढ्ने हो मेरो चाहिँ। मेरो यो चुज गरेर म यही नै पढ्छु भनेर निश्चित रूपमा गएर मैले किताब पसलमा किताब किनेको छैन। कवितालाई कुनै पुस्तकहरू उपहार दिनुभयो त? कविता धेरै पढ्छ, फेरि झन्डै राईजी जस्तै हो, एकदम कम बोल्ने, कम अभिव्यक्त गर्ने, किताब धेरै पढ्ने प्रकारको बच्चा हो पनि। मलाई भन्दा तपाईँलाई बढी थाहा जस्तो छ मेरो व्यक्तित्व बारेमा। होइन अब चुपो लाएर बसिँदाखेरि बाहिर किताब पढ्ने, धेरै जानकारी राख्ने मान्छेको रूपमा म यहाँलाई हामी सबै एउटा यस्तो पुस्तक हौ जो अर्काले हामीलाई पढिरहेको हुन्छ। यही कुरा मनन गर्दै होइन, मलाई लाग्छ आजको यो पुस्तक वार्ता रोचक नै भयो होला। करिश्माजीलाई, राजेशजीलाई धेरै धेरै धन्यवाद। सायद नेपाली चलचित्र जगतमा यति धेरै किताबको कुरा गरिएको यो पहिलो पटक नै होला जस्तो लाग्छ मलाई। धन्यवाद छ यहाँलाई। धन्यवाद, थ्याङ्क यू। Nabil Kitab Jatra 2077 Celebrating the Power of Words. यही माघ 17 देखि 23 गतेसम्म। Title sponsor Nabil Bank Limited. Together ahead in association with Nepal Telecom. राष्ट्रको संचार. Powered by Nepal Bank Limited. Powered by eSeva. Endorsed by Nepal Telecommunication Authority. Knowledge partner ACCA. Think ahead. Airlines partner Nepal Airlines Corporation. Driven by Volkswagen. Mobile partner Nokia. Broadcasting partner AP1 HD Television. Supported by Rianda Bees Serve. The Business Advisors. Jyoti Vikas Bank Limited. Phoenix College of Management. Universal Engineering and Science College. Jalpa Freshwater. Bharosha Print. Rashtriya Sahakari Bank Limited. Take Care Softwares. Kayo Creative Studio. Nepal College of Information Technology. Floral Events. Arthasarokar.com. Ashirvad Paints. Organized by Kitab Yatra Foundation. Brought to you by KitabYatra.com, Nepal's largest online bookstore.